दिनको लागि एउटा सलिड एउटा मेसेज छ, एउटा सलिड मेसेज छ. अनि आज बिहानदेखि हामी सुन्दर कुरा सुन्दाइराखेका छौँ, सुन्दर कुरा सुन्दाइराखेका छौँ. तपाईँ आश्वासित हुँदै हुनुहुन्छ? ओके. म हिजोदेखि यो क्याम्पलाई कमान्ड गर्दैछु. अनि यो मात्र होइन, यो वर्षको नेपालको निम्ति पाँचौँ क्याम्प मिटिङलाई हामी कमान्ड गर्दैछौँ. यहाँसम्म आइपुग्यौँ. अनि पाँचवटा, योभन्दा अगाडिको चारवटा क्याम्पमा परमेश्वरले अद्भुत काम गर्नुभयो, अचम्मको कुरालाई हामीले देख्यौँ. तर यो पाँचौँ क्याम्प मिटिङ अझै फरक र शक्तिशाली देख्दैछौँ हामीले. अनि प्रत्येक क्याम्प मिटिङ प्रायः जसो तिन दिनको भयो, तर यो क्याम्प मिटिङ चार दिनको हुँदैछ हिजोदेखि. अनि भोलिको दिन तपाईँले यो जानकारी गराउँ, भोलिको दिन चाहिँ अझ स्पेसल अनि अझ सिरियस दिन हुन्छ. किनभने भरे म तपाईँलाई अनाउन्समेन्टमा भन्छु, तपाईँले सेसनमा हुनुहुन्छ, यो सूचना होइन है. भोलिको दिन बाप्टिजम अफ द होल स्पिरिट जब हुन्छ, त्यो बाप्टिजममा जाँदै गर्दा तपाईँले अझै गहिरो र गहन शिक्षालाई प्राप्त गर्नुहुन्छ. तर यति बेला म तपाईँको अगाडि उभिएको छु, जहिले पनि पवित्र आत्माको बप्तिस्मामा तपाईँलाई लगिँदै गर्दा तपाईँलाई शिक्षा दिन्छ, पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्माले के गर्नुहुन्छ, पवित्र आत्मा आउनु भएपछि हाम्रो जीवनमा के हुन्छ, यी तमाम र अति नै महत्त्वपूर्ण कुरा तपाईँले सिक्नुहुनेछ. तर आज मैले तपाईँलाई सिकाउने कुरा चाहिँ के छ भन्दाखेरि, यदि पवित्र आत्मा मान्छेको जीवनमा भएन भने के हुन्छ. हामीले धेरै सुन्यौँ आराधना जीवनशैली हो, पक्का हो. तर मैले दिनमा जानले सिकाउँदैछु, आराधना जीवनशैली मात्र होइन, आराधना चाहिँ परमेश्वरसँगको सम्बन्ध हो, सम्बन्ध हो. म सेवकाईमा बाहिर निस्कँदै गर्दा जहिले पनि म तिनवटा कुराको एक्का राख्छु, म भित्र तिनवटा कुराको एक्का हुन्छ, मलाई तिनवटा कुरा प्रति म कन्सियस हुन्छु. मेरो श्रीमतीलाई या त मेरो छोराछोरीलाई सोध्छु, मेरो बागमा बाइबल छ? यस छ. मेरो बागमा प्रार्थनाको तेल छ? छ. त्यसपछि अर्को प्रश्न, म भित्र अभिषेक हुनुहुन्छ, म आफैलाई भित्रबाट थाहा हुन्छ मसँग पवित्र आत्मा हुनुहुन्छ. तर के भन्दैछु भने नि, परमेश्वरको वचन मसँग छ, म भित्र अभिषेक हुनुहुन्छ, अनि प्रार्थनाको तेल मेरो बागमा छ भने मलाई सेवाका गर्नलाई एक रुपियाँ पैसा पनि मेरो पहिलो प्राथमिकता हुँदैन, किनकि सबै कुरा यहाँनिर छ. मैले मेरो नानीहरूलाई जहिले पनि सिकाउँछु जवानहरूलाई दुईवटा कुरा बाइबलको बारेमा, संसारको सबैभन्दा शक्तिशाली चाबी यही हो, यसले खोल्छ, यसले बन्द गर्छ, सबै कुरा गर्छ यसले. चाबी भन्नुहोस् त, तपाईँको हातमा बाइबललाई उठाउनुहोस्, मेरो चाबी यही हो भन्नुहोस् न, मेरो चाबी यही हो, मेरो चाबी यही हो. यस, यो चाबी हो. जसले यसलाई चलाउँछ नि, त्यसले संसारको जम्मै रिसोर्सेसलाई खोल्न पनि सक्छ, सबै कुरालाई बन्द गर्न पनि सक्छ यसलाई. शक्तिशाली चाबी हो यो. अनि मैले नानीलाई जहिले पनि सिकाउने गर्छु, बाइबल इज नट एन ओकेजनल केक. बाइबल चाहिँ कहिले काहीँ खाइने केक होइन, दिस इज अ डेली ब्रेड, यो चाहिँ प्रत्येक दिन खाने रोटी हो. बाइबल ओकेजनल केक होइन, मनपर्दा खाने. हजुर, तपाईँलाई मन नपर्दा पनि बाइबल पढ्नुपर्ने हुन्छ. टु बी भेरी अनेस्ट, सधैँभरि बाइबल पढ्नु मन पर्दैन. मलाई चाहिँ मन पर्दैन, अब तपाईँलाई पर्छ भने ग्रेट. कहिलेकाहीँ बाइबल मन पढ्न मन नपरिराखेको समयमा पनि पढ्नै पर्ने हुन्छ, किनकि यो डेली ब्रेड हो. यो खाइन भने मेरो आत्मा कमजोर हुन्छ. तर परमेश्वरको वचनले भन्छ, तपाईँलाई जवानीको पापबाट बचाउँछ यसले. यस कारणले भन्छु नानीहरू, बाइबल चर्चमा होइन, बाइबल स्कुलमा पढ्नुपर्छ. बाइबल तपाईँको पाइला पाइलामा पढ्नुपर्छ. दिस इज नट एन ओकेजनल केक, दिस इज अ डेली ब्रेड, दिस इज अ डेली ब्रेड. मेरो दुईजना छोरीहरूलाई प्रत्येक बिहान उठेर मेरो एउटै प्रश्न हुन्छ, नानी खाना खायो, दुध खायो, तिमी त कति लुती भइसक्यो, खाऊ. भन्न पर्दैन, भोक लागेपछि टन्न खान्छ आफै, भन्नै पर्दैन. मेरो एउटै प्रश्न छ, नानी आज वचन के पढ्यौ, सेयर विथ मी. मेरो आठ वर्षको छोरी छ,
एउटा 14 वर्षको छ दुईटाले एउटा आज बिहान मात्रै पनि मैले फोनबाट भने ठुलो छोरीलाई छोरी के पढ्यौ उसले मजा कुरा भने पापा मैले तिमोथीबाट पढेँ अनि मैले भने तिमीले के पढ्दैछौ तिमोथीमा पलले के भनेको छ तिमीलाई थाहा छ बेटा तिमी टिन एजमा छौ अब जवानीपनमा जाँदैछौ पलले भनेको छ छोरी तिम्रो जवानीलाई कसैले हेला गर्न नपाओस् फोनबाट पनि मैले बचाउन सिकाउँथेँ मेरो नानीलाई मेरो नानीले भन्दा यस पापा म पढ्दैछु कमन यो पुस्तालाई वचनको प्रकाश चाहिएको छ वचनको प्रकाश चाहिएको छ किनकि म फेरि अब अन्तिमचोटि बाइबलको बारेमा भन्दैछु संसारमा हजारौँ पुस्तक छन् जसले तपाईँले पढ्न सक्नुहुन्छ म यो बारम्बार भन्छु जवानहरूलाई सुन्नुहोस् जवानहरू संसारमा हजारौँ पुस्तकहरू छन् जसले तपाईँले पढ्न सक्नुहुन्छ तर संसारमा एउटै मात्र यस्तो पुस्तक छ जसले तपाईँलाई पढिदिन्छ यो पुस्तक तपाईँले पढ्ने भने यसले तपाईँलाई पढ्छ वास्तवमा किनकि यो पुस्तकमा जीवन छ आजदेखि तपाईँको बाइबललाई सधैँ साथमा राख्नुहोला मैले मेरो जवानहरूलाई एउटै कुरा भन्छु म मरेको दिन मेरो बेडरुममा आउनु तिमीहरू मेरो बेडरुममा आउँदा तिमीलाई थाक पैसा भेट्दैनौ गोल्ड मेडल पनि भेट्दैन होला सायद तर मैले भनेको जुन दिन म मर्छु नि मेरो रुममा तिमी आयो भने मेरो एउटा थोत्रै बाइबल भेट्छौ जहाँ लेखिँदा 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 त्यो बाइबल दुजा दुजा भएको हुन्छ अनि मेरो सपना छ मेरो टेबलको माथि यति बिघ्न मैले लेखेको प्रकाश र नोट्सका थाकहरू हुन् यति ती लेखेका थाक पत्रीहरू हुन् जसले चाहिँ तिमीलाई परमेश्वरको मार्गमा डराउने काम गर्छ मेरो सपना त्यति हो नानीहरू जीवनमा गोल्ड मेडल नहोला मेरो कमरामा हजुर सुनका गहनाहरू नहोला मेरो कमरामा तर एउटा कुरा भन्न चाहन्छु परमेश्वरको जीवित वचन सधैँ मसँग रहन्छ यो भन्दै गर्दा म तपाईँलाई आशिष बोल्छु नानीहरू जीवनमा सबैभन्दा बढी महत्त्व दिनुपर्ने चाहिँ परमेश्वरको वचनलाई हो परमेश्वरको वचनलाई हो रिभाइबल भन्दा पहिला रिड बाइबल देन कम्स रिभाइबल हजुर रिड बाइबल बिना रिभाइबल हुँदैन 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 अनि म तपाईँलाई भनिदिउँ पवित्र आत्मा बिना तपाईँले बाइबल बुझ्नु पनि हुन्न फेरि एकको आठमा के लेख्छ तपाईँ सबैलाई थाहा छ हजुर ओके छोरी फेरि भन त ओके ओके एकछिन छोराहरू प्रेरित एकको आठ ए लु बिचबाट प्रेरित एकको आठ के भन्नुभयो तपाईँले भन्नुहोस् भन्नुहोस् फेरि भन्नुहोस् जोडले भन्नुहोस् त फर्स्टको शब्द के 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 फरक भयो तपाईँले केबाट सुरु गर्नुभयो जब कि नेपालको बाइबलमा जब लेखेछ खुल खुल अनि अब टु प्रुभ भने मलाई यो हेर्नु पऱ्यो क्या तब छ जब छ के छ अन्त किन जब भनेको तपाईँ आज जे हुनुहुन्छ नि तपाईँको परिभाषा होइन परमेश्वरको परिभाषा बेग्लै छ तपाईँको लागि हजुर पत्रसको जुन म हेर्छु क्या म पत्रसलाई मैले नजिकबाट अध्ययन गर्छु फेरि एकछिनमा आएर रोटी खानेहरूले कसैले अगमवक्ता भने कसैले एलिया भने कसैले केही भने पत्रुस तिमी चाहिँ के भन्छौ तपाईँ जीवित परमेश्वरको ख्रिस्टियन हुनुहुन्छ स्याबास पत्रुस एकछिनमा फेरि सैतान पत्रुस एकछिनमा प्रभु म तपाईँसँग जिउँछु तपाईँसँगै मर्छु प्रभु म त मरेँ तपाईँसँग एकछिनमा फेरि नोकर्ने आएर तिमी पनि उसँग होइन कहाँ थियो मर्छु अच्छा तिनचोटिसम्म कस्तो लाइन ढाँडिदिएको छ पवित्र आत्माले भरेको मान्छे सेम हुँदैन ऊ बेग्लै खालको हुन्छ भोलि तपाईँले पवित्र आत्माको बत्तिसमा पाउँदै हुनुहुन्छ अलरेडी पाउनेहरू तपाईँ भित्र भएको पवित्र आत्माको अनुइन्टिङ अझ बढ्न लागेको छ अनि आजको दिन तपाईँलाई उत्साह के दिँदैछु भने नि हामीले जीवनमा सबैभन्दा बढी चाहिने चाहिँ पवित्र आत्मा हो पवित्र आत्मा